भुटुल पाल्पा सडक खण्ड अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 सिद्धबाबा मन्दिर पर्दछ। महाशिवरात्रिको अवसरमा आज बिहान 4 बजेबाट नै मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्न थाल्यो। चुरेको कुहिरी भिर तिनाउ नदीको किनारा नजिकै मन्दिर रहेको छ। भुटुल पाल्पा सडक खण्डमा लामबद्ध हुँदै मन्दिरमा पुगेर दर्शनार्थीले शिवजीको पूजा आजा गर्दै थिए। कोरोना महामारी कम भएपछि मन्दिरमा नै पुगेर महाशिवरात्रि पर्व मनाउन पाउँदा दर्शनार्थी भने खुसी देखिन्थे। विगतको वर्षहरूमा कोभिडको कारणले गर्दाखेरि हामी विभिन्न धार्मिक स्थलहरूमा जान पाएका थिएनौँ। यस वर्ष चाहिँ अलि सहज भएको कारणले यस मन्दिरमा पूजा गर्न आउन पायौँ। एकदमै खुसी छौँ, ह्याप्पी छौँ। यस यो सिद्धबाबा परिसरमा पूजा गर्न आउन पाउँदा एकदम खुसी लागेको छ। विगत 2 वर्ष अगाडिदेखि यो कोरोनाको बावजुदले गर्दा हामी आउन सकेको थिएनौँ। 2 वर्षभन्दा पहिला चाहिँ निकै पूजाआजा गर्ने हुने गरिन्थ्यो। यो धार्मिक स्थलहरू बन्द भइरहेको थियो कोरोनाको कारणले गर्दा। अहिले पनि त्यति सहज माहौल त छैन, तर पनि निकै चहल पहल छ मन्दिरमा, निकै भिडभाड छ। एकदम रमाइलो लागेको छ। पूजा गर्न पाउँदा एकदम मनमा शान्ति मिलेको छ। एकदम खुसी छु म, एकदम ह्याप्पी छु। पूजा गर्न आउन पाउँदा निकै खुसी छु। 12 शताब्दीमा भारतको उज्जैनका राजा भर्तहरिले आफ्नो राज्य त्याग गरेर यही कुहिरे भिरमा आएर भगवान शिवको तपस्या गरेको मानिन्छ। भर्तहरिले तपस्या गरी सिद्ध प्राप्त गरेको स्थललाई अहिले सिद्धबाबा भनिएको हो। यस स्थानमा महाशिवरात्रि पर्व साउन महिना र सोमबार भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। तिनमा कुहिरेभिर सिद्धबाबा शिवालय मन्दिरमा आज महाशिवरात्रि पर्व, विशेष गरेर महाशिवरात्रि पर्व फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथिमा पर्नेवालाले आज महाशिवरात्रि व्रतको पूजा गर्न दर्शनार्थी भक्तजनहरूको भिड भएको छ। अनि यो सिद्धबाबा मन्दिरको बारेमा विक्रम सम्वत सुरु हुने बेलातिर उज्जैनका राजा भर्तृहरिले आफ्नो राज्य त्याग गरेर आफ्नो भाइ विक्रमादित्यलाई राज्य दिएर गोरक्षनाथसँग मन्त्र ग्रहण गरेर यो स्थानमा आएर शिवजीको तपस्या गरेर सिद्धि प्राप्त गरेको हुनाले यहाँ सिद्धबाबा भनेको छ। खास गरेर सबै महानुभावहरूको, श्रद्धालु महानुभावहरूको विशेष पर्व हो र खास गरेर यो सिद्धबाबा मन्दिर परिसरमा सदाको वर्ष झैँ यसपालि पनि 20,000-30,000 श्रद्धालु भक्तजनहरू नेपालका विभिन्न जिल्लादेखि भारतको गोरखपुरसम्मबाट आइपुगेका छन् र यो मन्दिर धार्मिक आस्था र विश्वासको केन्द्र, यसको गरिमा र महिमा राष्ट्रभरि मात्र होइन अन्तर्राष्ट्रिय रूपमा समेत चलिआएको छ र हामीले सिद्धबाबा मन्दिरलाई धार्मिक आस्थाको केन्द्र र लुम्बिनी प्रदेशकै पशुपतिनाथको रूपमा विकास गर्ने अभियानका साथ विभिन्न खालका धार्मिक अनुष्ठानका कार्यक्रमहरू, सामाजिक सांस्कृतिक र पुरातात्विक महत्त्वको दृष्टिसँगै पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकास गर्ने अभियानका साथ हामी यहाँ आइपुगेका छौँ। शिवजी भगवान उत्पत्ति हुनुभएको रातको नामबाट नामकरण भएको यो पर्व कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित रहेको छ। फागुन कृष्ण चतुर्दशीका दिनमा मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा लिने गरिन्छ। शिवरात्रिमा भाङ, धतुरो, गाँचा वा नसालु पदार्थ खाने नभई भगवान शिवलाई अर्पण गरेर कुरतलाई त्याग्नु रहेको धार्मिक व्यक्तित्वहरूको भनाइ छ। शिव भनेको परमात्मा, रात्रि भनेको अज्ञानताको प्रतीक हो। यो अज्ञान रात्रिमा नै परमात्माको अवतरण हुन्छ, जसको यादगारमा शिवरात्रि मनाउँछौँ। अज्ञान रात्रिलाई खत्म गरेर उज्यालो दिनमा परिणत गर्न नै परमात्मा आउनुहुन्छ भने यो शिवरात्रिको दिन हामीले भाङ, धतुरो, गाँजा, चरेस खाएर धदाङ्गी नै हिँडेर आफ्नो मन मस्तिष्कलाई नसामा बस गरेर हामीले हाम्रो समाजलाई राम्रो प्रेरणा दिन सक्दैनौँ र हाम्रो राष्ट्रलाई पनि राम्रो बनाउन सक्दैनौँ। जब हाम्रो स्वयं मन मस्तिष्क नै नसामा एकदम लटपटिएको छ भने या नसायुक्त छ भने हामीले सही निर्णय पनि गर्न सक्दैनौँ, जसले गर्दा अनेक दुर्घटनाहरू समाजमा घट्ने गर्छ, विकृतिहरू आउने गर्छ। शिवरात्रि पर्वलाई पर्वको राजा पनि भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भन्ने धार्मिक मान्यता छ। लुम्बिनी प्रदेशमा रहेका शिव मन्दिरहरूमा
पूजा आजा गरेको दिनभर घुइँचो लाग्यो। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे बुटवल।